अहिले लगभग धेरै जसो मिडियाहरूमा यो खरिद प्रक्रियाको विषयलाई लिएर अनेक समाचारहरू बन्ने गरेका छ। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्ने गरी यहाँहरूले काम गर्नुहोला। भोलि काहीँ कतै यस्ता गुन्जासहरू देखियो भने रह्यो भने त्यति बेला तपाईँलाई कसैले बोक्नेवाला छैन, साथ दिनेवाला छैन। यो धेरै संवेदनशील विषय छ, सबैको यसप्रति गम्भीर रूपले ध्यान आकर्षण भएको छ। हामी मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा होइन रोजगारीका क्षेत्रहरूमा एउटा ठुलो एउटा सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ र यस्ता समाचारहरू बाहिर कहिले कहिले आइदिँदाखेरि जनतामा ठुलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यस कारणले प्रक्युरमेन्टको केसमा 100% शुद्धता कायम गर्ने, त्यहाँनिर कुनै पनि नीतिगत भ्रष्टाचारको वा अरू किसिमका स्पेकहरू निर्माण गरेर स्वार्थ अनुकूलका स्पेकहरू बनाउने यस्ता काहीँ कतै काम भएका छन् भने त्यो कुरा पुरा निरुत्साहित बनाउनुपर्छ। यो कुरामा सम्बन्धीको ध्यान जाओस्, होइन भने ढिलो चाँडो हो, समयले काहीँ गल्ती हामी गरेका छौँ भनेदेखि त्यो चाहिँ जालोमा आफै फँसिन्छ, आफै परिन्छ। यो कुरा बुझ्नुपर्छ। यो विभाग जति धेरै प्रभावकारी ढङ्गले काम गर्छ, आफ्नो अर्गान्सहरूलाई जसरी यसले म्यासिभली जनताप्रति जवाबदेही उत्तरदायी भएर जति काम गर्छ त्यतिले जनताले स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने अवस्था बन्न सक्छ। त्यस कारणले यो विभाग बढी रेस्पोन्सिबल भएर, यसको नेतृत्व बढी रेस्पोन्सिबल भएर, बढी जिम्मेवार भएर लाग्नका लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले धेरै काम गर्नुभएको छ, होइन यो विभागसँग एउटा राम्रो एउटा लामो अनुभव पनि छ। तपाईँहरू यहाँ सम्बद्ध साथीहरूले धेरै मिहिनेत पनि गर्नुभएको छ, स्वास्थ्य क्षेत्रमा धेरै उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर आज चर्चा गर्दा तपाईँले यो राम्रो गर्नुभयो, यो राम्रो गर्नुभयो, त्यो राम्रो गर्नुभयो भनेर वास्तवमा आज यो चर्चा गर्ने समय पनि होइन। र त्यहाँ त्यसो गर्दाखेरि हामीले गर्नुपर्ने थुप्रै कमीहरू जहाँ जहाँ छन् ती कुराहरूतर्फ हाम्रो ध्यान नपुग्ने हुनसक्छ। त्यस कारणले हाम्रा कमी कहाँ कहाँ छन्, अब कुन कुन पक्षमा हामी के कुरालाई हामीले सुदृढ बनाउँदै लिएर जाने हो भन्नेतर्फ अब हामी सबैको ध्यान त्यतापट्टि केन्द्रित हुनुपर्छ। मैले यहाँलाई यसमा ध्यान आकर्षण गर्न चाहन्छु। म धेरै विषयहरू बुझ्दैछु, अहिले धेरै कुरा त म नगरौँ। मैले यहाँलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने जुन जुन यहाँ महाशाखाको जिम्मेवारी लिनुभएको छ साथीहरूले, जुन जुन शाखाको जिम्मेवारी लिनुभएको छ साथीहरूले, आफ्नो शाखाभित्र आफ्नो महाशाखाभित्रका परिभाषित जिम्मेवारीहरू एउटा निपुणताका साथ पुरा गर्ने त्यो अठोट त्यो इच्छाशक्ति यहाँहरूमा हुनुपर्छ। त्यसो भयो भने सिङ्गो विभाग र सिङ्गो मन्त्रालयले बल्ल आफ्ना उद्देश्यहरू आफ्नो लक्ष्यहरूलाई समयमै पुरा गर्न सक्छ। यो एउटा कलेक्टिभली एउटा चाहिने प्रयासबाट मात्र यो कुरा सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो जिम्मेवारी र दायित्वलाई बहुत बुझेर त्यो ढङ्गले काममा जोड दिनुहोस्, म यहाँहरूसँग मेरो अनुरोध रहेको छ। अब केही सन्दर्भहरू सुन्ने गरेका हुन्छु। अघि पनि अलिअलि चर्चा चाहिँ चल्यो, उपकरणहरू इक्विपमेन्टहरू विभिन्न ठाउँमा हामीले यहाँबाट पठाएका छौँ, तलबाट माग भएर पनि आएका हुन्छन्, त्यही अनुसार तपाईँले खरिद पनि गर्नुभएको हुन्छ। ती सम्बन्धित ठाउँमा त्यसको चाहिँ प्रयोग भएको छ कि छैन, कुन अवस्थामा छ, कि डम्पिङ भएर बसेका छ र अनि बिरामी जति बाहिर गइराखेका छन्, व्यापक जनताको गुनासो छ। किन यस्तो हुन्छ? नेपाली जनताले आफ्नो रगत र पसिनाबाट दिएको राजस्वले हामी यति महँगोमा सामग्रीहरू खरिद गर्छौँ, तर त्यसको सही सदुपयोग हामीले गर्न सकेनौँ भने त्यो बहुतै दुःखको कुरा हुन्छ। यस्तो काहीँ पनि नहोस्। देशभरि सबै अस्पतालहरूमा तपाईँले अत्यन्त सूक्ष्म ढङ्गले हेर्नुहोस्, ती प्रयोगमा छन् कि छैनन्, छैनन् भने किन छैनन्, त्यस सन्दर्भमा के गर्नुपर्ने हो, तत्काल तपाईँहरूले योजना बनाएर आफ्नो काम गर्नुहोला। भोलि जनताको गुनासो आएर अन्य ढङ्गले त्यो विषयहरू बुझेर फेरि हामीले यहाँहरूलाई चाहिँ थप भन्नुपर्ने परिस्थिति नबनोस्। यसतर्फ अत्यन्तै सजग रहेर काम गर्नका लागि म सम्बन्धित सबै साथीहरूलाई म आग्रह पनि म गर्न चाहन्छु।